हिजो 12 अक्टोबर 2021 को दिन दिल्ली में गृहमंत्री अमित शाह को अध्यक्षता में बसेको त्रिपक्षीय वार्ता फलदही रहेको ठहर गर्दै गोर्खा राष्ट्रीय मुक्ति मोर्चा केन्द्र समिति सदस्य सचित गहतराजले एक प्रेस विज्ञप्ति जारी गर्दै केन्द्रीय गृह मन्त्रालय गोर्खा राष्ट्रीय मुक्ति मोर्चा पार्टीको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। जय गोर्खा। हिजो 12 अक्टोबरको दिन नयाँ दिल्लीमा भारतको गृह मन्त्रालयद्वारा आयोजित गोर्खा समस्यालाई लिएर बसिएको त्रिपक्षीय वार्ता एकदमै फलदायक र सफल भएको छ। त्यसको निम्ति हामी गोरामो पार्टीको तर्फबाट भारतको केन्द्रीय सरकारलाई मुरीमुरी धन्यवाद दिदछौँ। साथै जो प्रतिनिधिहरू हाम्रो गठबन्धन दलबाट जानुभएको थियो उहाँहरूलाई पनि बधाई अनि शुभकामना, अनि सम्पूर्ण भारतीय गोर्खाहरूलाई यो समस्या, हाम्रो समस्या भारत सरकारले सुन्नको निम्ति ढोका खोलेकोमा हामी हर्षित बन्दै सबै सबैलाई शुभकामना दिदछौँ। विशेष गरेर हिजोको वार्ता अत्यन्तै लाभदायक वार्ता भयो। भारत सरकारले 14 सालपछि हामीलाई हाम्रो गोर्खा समस्यालाई बुझ्नको निम्ति निम्तायो त्रिपक्षीय वार्ता डाकेर। त्यो जस्तो ठुलो कुरो अन्य कुनै हुँदैन। हाम्रो निम्ति वार्ताको ढोका खोलिएको छ। अब हामीले हाम्रो समस्यालाई, हाम्रो गोर्खाको समस्यालाई, हाम्रो जति पनि समस्या छ, चिनारीको समस्या भयो, माटोको समस्या भयो, सम्पूर्ण समस्याहरूलाई, अस्तित्वको समस्याहरूलाई, सम्पूर्ण समस्यालाई अब हामीले टेबलमा राख्न सक्यौँ। हिजो नै हाम्रो प्रतिनिधिहरूले त्यहाँ आफ्नो कुराहरू राखे गृहमन्त्रीसँग। गृहमन्त्रीले एकदमै त्यसलाई सौहार्दपूर्ण वातावरणमा संवेदनशील भएर त्यसलाई सुनिदिनुभयो र आगामी नोभेम्बर बैठकमा जुन बैठक डाकिने छ त्यसमा त्यसलाई एउटा ठुलो फल निस्कनेछ भन्ने हामी आशावादी छौँ। र यहाँ धेरैले त्यो बैठकलाई क्रिटिसाइज गरिरहेको छन्, उहाँहरूलाई भन्नु केही पनि छैन। उहाँहरूकोमा खासमा जसले हिजोको बैठकलाई क्रिटिसाइज गरे उहाँहरूकोमा गोर्खा खुन छैन, उहाँहरूकोमा शरीरबाट गोर्खा खुन सबै झरिसकेको छ, बगिसकेको छ, सुकिसकेको छ, सब बङ्गालले इन्जेक्टेड हानेको त्यो प्याकेटको खुनहरू मात्रै उहाँको शरीरमा दौडिँदैछ। यसरी यत्रो ठुलो उपलब्धिलाई उहाँहरूले क्रिटिसाइज गरिरहेको छ। पहिला उहाँहरूले नै भन्यो कि केन्द्रबाट वार्ताको चिठी नै आउँदैन, नाना भाँती भन्दै हिँड्यो। अब केन्द्रले चिठी पठायो, त्यो चिठीलाई पनि टेलिस्कोपले हेरी हेरी उहाँहरूले गल्ती छुट्टायो, के छैन कसो छैन, यो वार्ता चिठी नै डुप्लिकेट हो, वार्ता हुँदैन भन्यो। वार्ता भयो, फेरि होम मिनिस्टरलाई खोज्यो, होम मिनिस्टर छैन भन्दै थियो, फेरि होम मिनिस्टर आउनुभयो, वार्ता 2 घन्टा वार्ता चल्यो। वार्ताको फलाफल यति राम्रोसँगले निस्क्यो कि प्रेस इन्फर्मेसन ब्युरो अफ इन्डियाले वार्ताको सकिएको 1-1.5 घन्टापछि नै त्यसलाई अफिसियल उनीहरूको पेजमा निकाल्यो कि भारतको सरकारले, गृहमन्त्रीले दार्जिलिङको स्थानीय राजनीतिक दलहरूलाई लिएर गोर्खा समस्याको बारेमा वार्ता गर्यो, के विषय वार्ता गर्यो त्यो कुरोहरू पनि प्रष्ट पारिदिएको छ, सबै कुरो प्रष्ट पारिदिएको छ। र त्यस्तो भइसक्दा पनि उहाँहरू झाड्दै आएर हिजो विपक्षहरू जसले भारत सरकार र हाम्रो गोर्खा प्रतिनिधिहरूको बिचमा भएको बैठकलाई क्रिटिसाइज गर्दैछन्, उहाँहरू नाङ्गो छार भयो हिजोको दिनमा, नाङ्गो छार केही छैन उहाँहरूकोमा। र त्यस्तो हुँदाखेरि पनि अझै लाज पचाएर, शरम पचाएर त्यो बैठकलाई नै क्रिटिसाइज गर्नेलाई गोर्खा भनिँदैन। उहाँहरू गोर्खा नभएर उहाँहरू एउटा के भन्नु र उहाँहरूलाई भन्ने शब्द नै छैन। त्यस्तो व्यक्तिहरू हुन् जसले भोलिको दिनमा जिनले पार्टी र गठबन्धनले गोर्खाल्यान्डले ल्याएर दियो भने पनि त्यो गोर्खाल्यान्ड होइन भन्ने उहाँहरूको मानसिकता छ। र हामीले जुन प्रकारले प्रस्तुति गऱ्यौँ, हाम्रो गठबन्धन दलहरूले भारत सरकारमाथि राख्न सक्यो, त्यो एकदम ठुलो उपलब्धि हो। 14 सालसम्म दार्जिलिङ पहाडमा र गोर्खाको निम्ति केही भएको थिएन, हामी अन्धकारमा खोलामा ढुङ्गा हानिएको जस्तो भइरहेको थियो। पहाडमा कराएर चिच्चाएर गोर्खाल्यान्ड भन्थ्यौँ, नेताहरू जान्थ्यो, गोजामुमोको नेताहरू दिल्लीमा फोटो खिच्यो, आयो, बस्यो, प्याकेज ल्यायो, आफ्नो बजेट बढायो, ब्याङ्क ब्यालेन्स बढायो, सत्ताको ग्यारेन्टी ल्यायो, आयो, बसेर भएको थियो। तर हिजो प्रथमपल्ट 14 सालपछि गोर्खाको समस्यालाई भारत सरकारले 2 घन्टा मनन र चिन्तन गरेर सुन्नु तपाईँ र हाम्रो जित हो, भारतीय गोर्खाको जित हो, गठबन्धनको दलको जित हो, अनि भारतीय गोर्खा, भारतीय भाजपा पार्टी, भारतीय जनता पार्टीको इमान्दारी त झल्किन्छ गोर्खाप्रति। र भारतीय जनता पार्टीप्रति पनि म आभार व्यक्त गर्दछु जिल्ले पार्टीको तर्फबाट, अनि भारत सरकारप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। हिजोको मिटिङलाई लिएर यहाँको लोकल च्यानलहरूले मात्र होइन, भारतको टप टप न्युज च्यानलहरूले पनि, प्रिन्ट मिडियाहरूले जुन प्रकारले प्रिन्ट गर्यो, एकदमै ठुलो हाम्रो इस्युलाई उहाँहरूले, एनडिटिभी जस्तोले, इन्डियन एक्सप्रेस जस्तो नेसनल पेपरहरूले त्यसलाई हाइलाइट गरेको छ। अनि के त्यो वार्ता खेलाँची वार्ता हो र? त्यो सोच्नुपर्छ, अब हामीले बुझ्नुपर्छ। अब चाहिँ अब गोर्खाको समस्या लिएर दिल्लीले ढोका ओपन गरेको छ,
हिजो वार्ता भयो पहिलो वार्ता अब नोभेम्बरमा दोस्रो वार्ता हुँदैछ र हामी सबै मिलेर त्यो वार्तालाई सफलीभूत पार्नुपर्छ र गोर्खाको विजय निश्चित गर्नुपर्छ। अब झन् हामी हाम्रो भारत सरकारमाथि विश्वास गाढा भएर गएको छ प्रगाढ भएर गएको छ कि भारतको केन्द्र सरकारले गोर्खाको समस्या समाधान गर्छै गर्छ भन्ने हामी ग्यारेन्टीको साथ अब भन्न सक्छौँ किनकि अब हिजोको वार्तापछि उहाँहरूले एक महिनापछि तुरुन्तै अर्को वार्ता डाक्नुमा पनि एउटा ठुलो इमान्दारीता धेरै धेरै उहाँहरूले हामीलाई यो समस्यालाई एकदमै जटिल समस्याको रूपमा लिएको हामी बुझ्दछौँ अनि बुझ्नेले बुझ्छ नबुझ्नेले त क्रिटिसाइज गर्छ फेसबुकमा लेखिबस्छ बिहानदेखि बेलुकासम्म काम छैन बङ्गालले दिएको पैसामा राज गरिरहेको छ बङ्गालले दिएको सत्ताको कुर्सीमा राल चुहाइरहेको छ त्यही रालेहरूले नै यो विरोध गर्दैछ फेसबुक कोणामा बस्यो मनपरी लेख्यो त्यस्तोहरू छ तर हामी तपाईँ एउटा संवेदनशील भएर एकदमै संवेदनशील भएर हामी अगाडि बढ्नुपर्छ किनभने हाम्रो भएको छ हामीले जति पस्कनु सक्छौँ भारत सरकारलाई हाम्रो समस्याहरू त्यति नै हामीले फल भोगेर आउँछौँ। शान्त भएर यो पहाड तराई डुवर्स र भारतीय गोर्खाको समस्यालाई अब हामी समाधानतर्फ जानुपर्छ। कुकुर भुक्दै गर्छ यिनीहरूको कुकुरको कामै भुक्ने कामहरू हो उनीहरूको कुनै अस्तित्व छैन भोटमा पनि हारेर उनीहरू खत्तम भइसकेको छ सम्पूर्ण बर्बाद भइसकेको छ उनीहरूको कामै भुक्ने हो तर हात्ती लम्किँदै जान्छ हामी हात्ती जस्तो लम्केर लक्ष्यमा पुग्नुपर्छ। यो नै हामी जिनेले पार्टीबाट हामी गोरामुमो पार्टीकोलाई मात्र नभएर सम्पूर्ण गठबन्धनलाई म अनुरोध गर्दछौँ अनि एउटै वार्ताले कुनै पनि फलदायक हुँदैन एउटै वार्ता पहिले पनि समस्याको समाधान हुँदैन गोजामुमुले 11 पल्ट त्रिपक्ष वार्ता गरेर लास्टमा जिटिए जस्तो थोत्रे व्यवस्था जो डिजिएससी भन्दा पनि तल्लो स्तरको व्यवस्था ल्याएर भित्रायो उनीहरूले र आज उनीहरूले प्रश्न गर्न त सुहाउँदै सुहाउँदैन कसैले पनि सुहाउँदैन गठबन्धन दललाई प्रश्न गर्नु कसैले पनि सुहाउँदैन किनभने उनीहरूको प्राप्ति शून्य छ त्यो राजनीति गरेर पेट पाल्नेहरू उहाँहरू प्यारासाइटहरू मात्रै हुन् अरू केही पनि होइन गोर्खाको नाम लिएर गोर्खाल्यान्डको नाम लिएर उहाँहरूले आफ्नो भुँडी भर्ने काम गर्दैछ र त्यस्तोप्रति हामीले ध्यान नदिएर अब हामीले एउटा नयाँ समीकरण बनाएर एकदम भारत सरकारसँग अब वार्ताको ढोका खोलियो अब नोभेम्बरको वार्ता छ र हामीले ज्यादाभन्दा ज्यादा पस्किनु सक्यौँ हाम्रो समस्यालाई भारत सरकार सामै प्रष्ट पार्न सक्यौँ भने हामीले ज्यादाभन्दा ज्यादा गोर्खा हितमा काम गर्न सक्छौँ। यति भन्दै अनि आगामी दिनहरूको लागि एउटा नयाँ समीकरण नयाँ जोस र नयाँ उमङ्ग लिएर अगाडि बढ्ने हामी विजय पथमा अग्रसर भइसकेको छौँ। भारत सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूले आफ्नो वचन पुरा गरिदिएकोमा र सम्पूर्ण गठबन्धन दललाई अझै स्ट्रङ भएर नयाँ परिपाटीले अघि बढौँ भन्दै अनि हाम्रो अध्यक्ष मोहन घिसिङलाई पनि मुरीमुरी धन्यवाद दिँदै र गठबन्धन दलको नायकीहरूलाई पनि मुरीमुरी धन्यवाद दिँदै र भारतीय गोर्खा दार्जिलिङ पहाड तराईको सम्पूर्ण गोर्खाहरूलाई पनि हामी अब विश्वासको साथ अघि बढेर लक्ष्य प्राप्तिमा पुग्ने ढोका खुलिएको छ र हामी लक्ष्यको नजिक छौँ र हामी खुसी भएर अघि बढौँ भन्दै म भारत सरकारलाई पुनः धन्यवाद दिँदछु। जय गोर्खा जय सुभाष।